बाह्रको पथलैया वीरगञ्ज छ लेन व्यापारिक मार्ग निर्माणको काम थप समयमा समेत सम्पन्न नहुने भएको छ पाँच नम्बर निर्माण कम्पनीले अपेक्षा अनुसारको काम गर्न नसकेपछि निर्माणको काम थपिएको समयमा पनि पुरा नहुने आयोजना कार्यालय पथलैयाले जानकारी दिएको छ आठ खण्डमा विभाजन गरेर छुट्टा छुट्टै छवटा निर्माण व्यवसायीलाई काम गर्ने जिम्मा दिएको थियो यस आयोजनामा सिमरादेखि जितपुरमा रहेको आर्मी क्याम्पसम्मको निर्माणको जिम्मा पाएको पाँच नम्बर ठेकेदार शर्मा युनाइटेड एन्ड बिल्डर्सले अपेक्षा अनुसार काम गर्न नसकेको कारण आयोजनाको काममा ढिलाइ भएको हो कार्यालयले पटक पटक ताकेता गरे पनि कम्पनीले कामको गति बढाउन नसकेको तर प्रतिबद्धता दिने गरेको व्यापारिक मार्ग आयोजना कार्यालय पथलैयाले जनाएको छ भौतिक प्रगति पचास हाराहारीमा छ र उहाँहरूलाई काम ढिला सुस्ती भयो भनेर अस्ति ज्यूको अध्यक्षतामा सडक विभाग काठमाडौँमा मिटिङ बस्यो र त्यहाँ चाहिँ तिनटै पार्टनरहरूलाई शर्मा युनाइटेड र दिवाको मेन पार्टनरहरूलाई बोलाएर त्यहाँ चाहिँ छलफल भइसके पश्चात उहाँहरूले हप्ता दिनमा नतिजामूलक हामी कार्य गर्छौँ भनेर प्रतिबद्धता जनाउनुपर्छ र त्यो अनुसार उहाँहरूले चाहिँ अब फ्युटरमा चाहिँ मोबिलाइज गर्दै हुनुहुन्छ र काम चाहिँ अलिकति बढिरहेको देखिएको छ बाटो विस्तारका लागि सडक विभागले गत दुई हजार त्रिहत्तर साल असार उन्तिस गते तिस महिनाको समय अवधि तोकेर सडक निर्माण काम सुरु गरेको थियो सम्झौताअनुसार दुई हजार चौहत्तर पुस महिनाभित्र काम सम्पन्न गरिसक्नुपर्ने थियो सत्तरी प्रतिशत भौतिक प्रगति रहेको यस आयोजनामा दुईवटा कम्पनीले फाइनल नै गर्न लागेको र बाँकीले पनि काम गर्दै गरेको व्यापारिक मार्ग आयोजना कार्यालय पथलैयाका प्रमुख मनिष शाहले जानकारी दिनुभयो एउटा ठेक्का छ हाम्रो योजना अन्तर्गत र तेह्रवटा ठेक्का मध्ये आठवटा चाहिँ आठवटा नै बाटोको कन्ट्र्याक्ट छ आठवटा बाटोको कन्ट्र्याक्ट मध्ये चाहिँ लगभग दुईवटा चाहिँ फाइनलको अवस्थामा छ भने बाँकी छवटा पनि प्रोग्रेस चाहिँ रा, राम्रै तरिकाले भइरहेको छ समग्रमा भन्नुपर्दाखेरि योजनाको चाहिँ भौतिक प्रगति हालसम्म सत्तरी प्रतिशतको हाराहारीमा छ पाँच अर्ब पचास करोडको लागतमा निर्माण हुन लागेको यस सडक खण्डलाई निर्माण गर्न योजनाको कार्यालयले आठवटा ब्लक मार्फत काम अगाडि बढाइरहेको छ माउन्टेन टेलिभिजनका लागि बाह्र सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरो